अब हामी त्यसो भए अब नेक्स्ट अगाडितिर लागौँ। अब रिभेटेड कनेक्सनमा हाम्रो वेल्डेड कनेक्सन जस्तै कनेक्सनलाई दुईटा खालको अथवा दुई तरिकाले हामीले त्यसलाई क्लासिफाई गर्न सकिन्छ। दुई तरिकाले क्लासिफाई गर्दाखेरि एउटा चाहिँ हाम्रो कन्सेन्ट्रिकली लोडेड कनेक्सन, जसमा चाहिँ लोड चाहिँ कनेक्सनको सिजीबाट पास हुन्छ। अब लोड चाहिँ रिभेटहरूको सिजीबाट, जतिवटा रिभेट छ त्यसको सिजीबाट पास हुने कनेक्सन। र अहिले पनि जति पनि हामीले रिभेटका प्रब्लमहरू हेऱ्यौँ ती सबै के थिए भन्दाखेरि कन्सेन्ट्रिकली लोडेड कनेक्सन, लोडहरू चाहिँ रिभेटहरूको सिजीबाट पास हुने। अब नेक्स्ट अर्को टाइपको कनेक्सन भनेको के हो भन्दाखेरि इसेन्ट्रिकली लोडेड कनेक्सन। अब इसेन्ट्रिकली लोडेड कनेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि लोडहरू चाहिँ रिभेटको सिजीबाट पास हुँदैन, अथवा चाहिँ कनेक्सनमा के लागेको हुन्छ, बेन्डिङ मोमेन्ट लागेको हुन्छ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इसेन्ट्रिकली लोडेड कनेक्सन भनेर भन्छौँ। भनेपछि यहाँ चाहिँ त्यो कुरा सुरु गरौँ। नेक्स्ट टपिक लेखौँ हामीले। नेक्स्ट टपिक इसेन्ट्रिकली लोडेड कनेक्सन। इसेन्ट्रिकली लोडेड कनेक्सन। अब इसेन्ट्रिकली लोडेड कनेक्सनमा लाई डिफाइन गर्दाखेरि हामीले के आधारमा डिफाइन गर्न सकिन्छ भन्दाखेरि इन दिस टाइप अफ कनेक्सन loads acts at certain eccentricity. Load acts at certain eccentricity from CG of connection, और connection को रूपमा अहिले के हुन्छ, rivets from CG of connection, or connection is subjected to bending moment, इसेन्ट्रिकली लोडेड कनेक्सनलाई हामीले यसरी डिफाइन गर्न सकियो। अब कुनै कनेक्सनमा बेन्डिङ मोमेन्ट लागिरहेछ अथवा लोड चाहिँ कनेक्सनको सिजीबाट, अहिले रिभेटहरूको कुरा गरिरहेछौँ, रिभेटहरूको सिजीबाट पास नभइकन त्यसबाट सर्टेन केही डिस्टेन्स पर पास भइराखेको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इसेन्ट्रिकली लोडेड कनेक्सन भन्छौँ। अब इसेन्ट्रिकली लोडेड कनेक्सनलाई इसेन्ट्रिकली लोडेड riveted connection can be categorized अथवा divided भन्दा पनि भन्छ, can be divided अथवा categorized in following two types. के केमा डिभाइडलाई चाहिँ क्याटेगराइज गर्न सकिन्छ भन्दाखेरि पहिलो एउटा लोड एक्टिङ इन सिमिलर प्लेन अफ रिभेटिङ, लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ। अब यो चाहिँ लोड एक्टिङ इन द सिमिलर प्लेन अफ वेल्डिङ भनेर अथवा लोड एक्टिङ इन द परपेन्डिकुलर प्लेन अफ वेल्डिङ भनेर हामीले वेल्डिङको केसमा हामीले योभन्दा अगाडि कुरा गरेका छौँ। अब अहिले सेम तरिकाले चाहिँ रिभेटेड केसमा पनि इसेन्ट्रिकली लोडेड केसलाई चाहिँ इसेन्ट्रिकली लोडेड कनेक्सनलाई दुईटा टाइपमा हामीले क्याटेगराइज गर्न सकिन्छ, लोड लाग्ने प्लेन र रिभेटिङ गरेको प्लेनको आधारमा। अर्को चाहिँ के भन्छ भन्दाखेरि लोड एक्टिङ
in the perpendicular plane of riveting. अब यो दुईटा लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिवेटिङ र लोड एक्टिङ इन द पर्पेन्डिकुलर प्लेन अफ रिवेटिङ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ हामीले अब फिगरहरू बनाएर बुझ्न चाहिँ हामीलाई सजिलो हुन्छ। अब जस्तै फिगर चाहिँ अब डिफ्रेन्ट खालका इसेन्ट्रिकली लोडेड कनेक्सनहरू हुन सक्छन्। अब त्यो डिफ्रेन्ट खालको मध्ये चाहिँ हामीले मोस्ट कमन टाइपको जुन कनेक्सन हामीले चाहिँ बढी जसो देख्न पाउँछौँ त्यो खालको कनेक्सन मैले यहाँ बनाइरहेको छु। हाम्रो के छ भन्दाखेरि एउटा आई सेक्सन है, मैले यहाँ आई सेक्सन बनाइरहेको छु। यहाँ आई सेक्सन छ। एउटा आई सेक्सन जसलाई भर्टिकली राखेको छ कलमको रूपमा, त्यो आई सेक्सनमा हामीले के गर्नु पर्यो, एउटा प्लेटलाई है, एउटा प्लेटलाई, अब यो प्लेटलाई जेनरली हामीले ब्र्याकेट प्लेट भनेर भन्ने गर्छौँ। एउटा प्लेटलाई यसरी ओभरल्याप गरेर, पर्पेन्डिकुलरली हैन है, यसरी ओभरल्याप गरेर हामीले चाहिँ जोड्नु पर्यो एउटा प्लेटलाई। अब यो प्लेटलाई जोड्नु पर्ने कारण चाहिँ अथवा यस्तो खालको कनेक्सन हामीले चाहिँ जेनरली यदि कलममा बीमलाई सपोर्ट गर्नु पर्यो भने त्यति बेला राख्ने गरिन्छ। अब यस्तो खालको केस बनाएर हामीले वेल्डिङमा पनि हेरेको थियौँ है। अब वेल्डिङमा चाहिँ यसरी यतातिर वेल्डिङ गर्ने भन्ने कुरा हुन्थ्यो, यहाँ चाहिँ यसलाई कनेक्ट गर्नलाई यसरी वेल्डिङ गर्ने टिमतिर। अब रिभेटिङको केसमा चाहिँ अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो प्लेटलाई आई सेक्सनसँग जोड्नको लागि यसरी यहाँ चाहिँ केही नम्बर अफ रिभेटहरू यसरी प्रोभाइड गर्ने। अब मैले यहाँ 6वटा देखाएँ, तपाईहरुले अब यति नै देखाउनुपर्छ भन्ने छैन। र यो प्लेटमा चाहिँ के भइरहेको हुन्छ, यहाँ चाहिँ लोड लागिरहेको हुन्छ, सर्टेन के अमाउन्ट अफ लोड। त्यो लोड चाहिँ अब बीमबाट आउन सक्छ अथवा अरू कुनै जे कुरालाई यो प्लेटलाई चाहिँ हामीले के भन्छौँ, ब्र्याकेट प्लेट भन्छौँ। ब्र्याकेट प्लेट, जे कुरालाई यो ब्र्याकेट प्लेटले सपोर्ट गरेको छ त्यसबाट चाहिँ त्यो लोड आउन सक्छ। अब यो चाहिँ हाम्रो के भयो, कलम भइहाल्यो अथवा आई सेक्सन भनेर भन्न सकिन्छ, यो कलम भयो। अब यो फिगरमा रिभेटहरूको सीजी कहाँ पर्छ, रिभेटहरूको सीजी यता पर्छ होला, रिभेटहरूको सीजी यहाँ पर्छ। यो चाहिँ रिभेटहरूको सीजी परेको पैसा। रिभेटहरूको सीजी भनेको चाहिँ हाम्रो के भयो भनेदेखि 6वटा रिभेट छ। अब इन्डिभिजुअल एउटा रिभेटको सीजी त आफ्नो सेन्टरमा, त्यो सर्कल जुन देखाइरहेछौँ त्यो रिभेटको क्रस सेक्सन हो, आफ्नो सेन्टरमा पर्ला। अब 6वटैको कम्बाइन सीजी चाहिँ हामीले जहाँ देखाएको छ त्यो ठाउँतिर पर्ला। अब सीजी यहाँ छ, लोड चाहिँ यता लागिरहेछ भनेपछि अहिले चाहिँ यो के भयो, लोड चाहिँ सीजी भन्दा केही डिस्टेन्स पर लागिरहेछ अथवा केही इसेन्ट्रिसिटीमा लागिरहेछ, त्यही भएर यसलाई चाहिँ हामीले इसेन्ट्रिकली लोडेड कनेक्सन भन्यौँ। अब यसमा चाहिँ हामीले के कुरा पनि हेर्न खोजिरहेछौँ भनेदेखि लोड एक्टिङ इन सिमिलर प्लेन अफ रिभेटिङ र लोड एक्टिङ इन पर्पेन्डिकुलर प्लेन अफ रिभेटिङको कुरा गर्न खोजिरहेछौँ। अब प्लेन अफ रिभेटिङ र कुन प्लेनमा लोड लागेको छ त्यो कुरा बुझ्नलाई हामीले चाहिँ फर्स्ट अफ अल यहाँ के गर्नु पर्यो, कार्टेसियन कोअर्डिनेट सिस्टम। अब कार्टेसियन कोअर्डिनेट सिस्टम त हामीलाई थाहा छ, एक्स वाई जेड। कार्टेसियन कोअर्डिनेट सिस्टम डिफाइन गरौँ। कार्टेसियन कोअर्डिनेट सिस्टम डिफाइन गरिसकेपछि त्यो अनुसार प्लेनहरू हामीले थाहा पाउँला। जस्तै यसलाई चाहिँ एक्स एक्सिस भनौँ है, यसलाई चाहिँ वाई एक्सिस भनौँ, यसलाई चाहिँ हामीले के भनौँ, जेड एक्सिस भनेर भनौँ। 3टा कोअर्डिनेट सिस्टम हामीले डिफाइन गर्यौँ। अब
यो मा चाहिँ तीनटा प्लेन हुन्छ। एउटा प्लेन भनेको हाम्रो के भयो भनेदेखि चाहिँ यो प्लेन, एउटा यो प्लेन हाम्रो के हुन्छ XY प्लेन हुन्छ है। अब अहिले चाहिँ यो XY प्लेन भयो, यसरी परपेन्डिकुलरली आएको यो प्लेन चाहिँ के भयो, यो प्लेन चाहिँ YZ प्लेन भयो। त्यसपछि यसरी आएको यो प्लेन चाहिँ के भयो, तलपट्टिको यो प्लेन चाहिँ XZ प्लेन भयो। हामीले चाहिँ यसरी बेसिक प्लेनहरू XY YZ XZ प्लेनहरू हामीले डिफाइन गर्न सकिन्छ। अब हामीलाई यहाँ चाहिँ के थाहा पाउनु पर्ने छ भन्दाखेरि चाहिँ कुन प्लेनमा लोड लागिरहेछ, कुन प्लेनमा रिभेटिङ गरेको छ भनेपछि दुईटा कुरा हामीले थाहा पाउनु पर्यो। एउटा चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि प्लेन अफ लोडिङ, कुन प्लेनमा लोड लागिरहेछ, प्लेन अफ लोडिङ थाहा पाउनु पर्यो। त्यसपछि अर्को हामीले के थाहा पाउनु पर्यो, प्लेन अफ रिभेटिङ, प्लेन अफ रिभेटिङ थाहा पाउनु पर्यो हामीले। अब प्लेन अफ लोडिङ हामीले कसरी चिन्न सकिन्छ भन्दाखेरि ब्र्याकेट प्लेटमा लोड लागिरहेछ है। अब ब्र्याकेट प्लेटमा लोड लागिरहेछ भने त्यति बेला हामीले चाहिँ के भन्न सकिन्छ भन्दाखेरि, अथवा लोडको कारणले बेन्डिङ मोमेन्ट आउँछ नि त। अहिले लोडको कारणले जुन बेन्डिङ मोमेन्ट आउँछ त्यो बेन्डिङ मोमेन्ट कसरी लाग्छ, यसरी लाग्छ बेन्डिङ मोमेन्ट। अब यो बेन्डिङ मोमेन्ट हेर्नुहोस् त कुन प्लेनमा लागिरहेछ भन्दाखेरि जुन प्लेनमा ब्र्याकेट प्लेट छ यही प्लेनमा बेन्डिङ मोमेन्ट लागिरहेछ भनेपछि अहिले चाहिँ हाम्रो यो फिगर अनुसार के भन्न सकिन्छ, प्लेन अफ लोडिङ भनेको हाम्रो XY प्लेन हो भनेर भन्न सकिन्छ। अब इसेन्ट्रिक लोडको कारणले बेन्डिङ मोमेन्ट आउँछ है, त्यो बेन्डिङ मोमेन्ट अब कुनै न कुनै प्लेनमा हुन्छ। अब बेन्डिङ मोमेन्ट कुन प्लेनमा छ भन्ने कुरा चिन्नलाई, जस्तै कुनै ठाउँमा बेन्डिङ मोमेन्ट यसरी लागिरहेछ भने यो बेन्डिङ मोमेन्ट यो XY प्लेनमा भयो। अब कुनै ठाउँमा बेन्डिङ मोमेन्ट यसरी लागिरहेछ भने यो बेन्डिङ मोमेन्ट चाहिँ के भयो, XZ प्लेनमा छ भनेपछि यसरी हामीले बेन्डिङ मोमेन्ट कुन प्लेनमा लागिराखेको छ भन्ने कुरा चाहिँ चिन्न सकिन्छ। त्यो कुरा हामीले पहिला थाहा पाउनु पर्यो र त्यसपछि चाहिँ प्लेन अफ लोडिङ थाहा पाउन सकिन्छ। अहिलेको केसमा बेन्डिङ मोमेन्ट यसरी लागिरहेछ भनेपछि अहिले कुन प्लेनमा लागिरहेछ, यो प्लेन भनेको XY प्लेन भयो, प्लेन अफ लोडिङ XY भयो। अब प्लेन अफ रिभेटिङ, प्लेन अफ रिभेटिङ हामीले कसलाई भन्न सकिन्छ भन्दाखेरि जुन प्लेनमा चाहिँ अब रिभेटहरूको क्रस सेक्सन देखिन्छ, रिभेटको क्रस सेक्सन सर्कुलर हुन्छ, जुन प्लेनमा रिभेटको क्रस सेक्सन देखिन्छ त्यसलाई चाहिँ हामीले प्लेन अफ रिभेटिङ भनेर भन्छौँ। र अहिलेको फिगरलाई विचार गर्दाखेरि रिभेटको क्रस सेक्सनहरू XY प्लेनमा देखिएको छ भनेपछि यो केसमा के भयो, प्लेन अफ रिभेटिङ चाहिँ के भयो, XY नै भयो। भनेपछि अहिले के छ, प्लेन अफ लोडिङ र प्लेन अफ रिभेटिङ दुइटै सिमिलर छ भनेपछि अहिले चाहिँ लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ भनेर हामीले यो केसलाई भन्न सकिन्छ। भनेपछि यो केस के भयो, हाम्रो लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ, जुन प्लेनमा रिभेटिङ गरेको छ त्यही प्लेनमा लोड लाग्यो। अब अर्को केस, अब जुन प्लेनमा रिभेटिङ गरेको छ त्यसको परपेन्डिकुलर प्लेनमा लोड लागेको केस, त्यसलाई चाहिँ हामीले हेर्नलाई जस्तै यहाँ फर इक्जाम्पल अब अहिलेको केसमा नि कलम नै बनाइरहेको छु मैले। एउटा कलम छ, आई सेक्सनलाई कलमको रूपमा युज गरेको छ। अब यो आई सेक्सन भयो, कलम भयो, भर्टिकल्ली राखेको छ। यो कलममा हामीले चाहिँ एउटा यस्तो खालको मेम्बरलाई, अब कस्तो खालको मेम्बर भन्दाखेरि एउटा यस्तो खालको मेम्बरलाई टी सेक्सन पनि भन्न सकिन्छ है। यस्तो खालको मेम्बरलाई हामीले जोड्नु पर्नेछ। फिगरहरू चाहिँ सबैले बनाऊ है। अब यो अनलाइन क्लासमा गाह्रो त्यही हुन्छ। अब
विद्यार्थीहरूले ध्यान दिइरहेछन् कि छैनन्, पढिरहेछन् कि छैनन् भन्ने कुरा थाहा पाउनलाई अब प्रश्नहरू सोध्ने हो बिचबिचमा। प्रश्नहरू सोध्नलाई समय चाहिँ कमै पाइन्छ हाम्रो यो विषयमा, त्यही भएर अलिक गाह्रो हुन्छ। अब यसमा चाहिँ के भन्दाखेरि एउटा टी सेक्सन है, यो चाहिँ टी सेक्सन छ, यो आई सेक्सन छ। टी सेक्सन भनेको यस्तो खालको सेक्सन प्लानमा हेर्दाखेरि, यो टी सेक्सनलाई चाहिँ आई सेक्सनको फ्लेनसँग जोड्नुपर्ने चाहिँ यसरी। अब लोड चाहिँ हाम्रो कहाँ लागिरहेछ भन्दाखेरि यो ठाउँमा लोड लागिरहेछ, यसरी लोड लागिरहेछ, यो ठाउँमा लोड लागिरहेछ, पी भन्ने लोड। त्यसपछि आएर हाम्रो रिभेटिङहरू कहाँ गरेको छ भन्दाखेरि यो ठाउँमा यसरी रिभेटिङहरू गरेको छ। अहिले हामीले यो टी सेक्सनलाई यतापट्टि पनि यो साइडमा पनि रिभेटिङ गरेको होला। टी सेक्सनलाई चाहिँ यो कलमसँग जोड्नु पर्यो। यो हाम्रो कलम भइहाल्यो, यो कलम, यो चाहिँ हाम्रो के भयो, टी सेक्सन भयो, यो टी सेक्सन भयो, योसँग जोड्नु पर्ने छ। अब यसमा चाहिँ हामीले पहिला के गरौँ भन्दाखेरि रिभेटहरूको सिजी कहाँ पर्छ भन्ने कुरा आइडेन्टिफाई गरौँ। यता पनि 4वटा छ, उता पनि 4वटा छ भने रिभेटहरू यहाँ पर्ला। अब उतापट्टिको 4वटामा रिभेटहरू देखिएको छैन है, यहाँ चाहिँ रिभेटहरूको सिजी पर्ला भनेर मान्यौँ। त्यो सिजीबाट पास हुने एक्सिसहरू हामीले देखाउनु पर्यो। अब एक्सिसहरूमा एक्स, वाई, जेड भनेर यो 3टा एक्सिसहरू डिफाइन गरियो है यो केसमा। अब यो केसमा हामीले प्लेन अफ लोडिङ र प्लेन अफ रिभेटिङ हामीले थाहा पाउन खोजिरह हो भनेपछि प्लेन अफ लोडिङ र अर्को चाहिँ प्लेन अफ रिभेटिङ, यो कुरा हामीले थाहा पाउन खोजिरह हो। प्लेन अफ लोडिङ र प्लेन अफ रिभेटिङ हामीले थाहा पाउनलाई चाहिँ अब फर्स्ट अफ अल त हामीले बेन्डिङ, पहिला प्लेन अफ लोडिङ थाहा पाउनलाई प्लेन अफ बेन्डिङ थाहा पाउनु पर्यो। बेन्डिङ कसरी हुन्छ र जुन तरिकाले लोड लागेको छ अहिलेको केसमा, जस्तै यो खालको हाम्रो प्लेट छ है, मैले अहिले 3D नबनाइकन 2D नै बनाएँ। यो खालको हाम्रो प्लेट छ, प्लेटमा यहाँ लोड लागिरहेछ, यो लोडको कारणले प्लेट यसरी रोटेट हुन पुग्छ, यो तरिकाले है, यसरी रोटेट हुन पुग्छ। अब यो प्लेन भनेको कुन भयो भन्दाखेरि हामीले एक्सिसहरू डिफाइन गरे अनुसार यो चाहिँ जेड एक्सिस, यो एक्स एक्सिस, यो वाई एक्सिस छ भने अहिले यो प्लेन चाहिँ यो चाहिँ यो प्लेनमा रुट बेन्डिङ भइरहेछ र यो प्लेन भनेको के भयो, वाई जेड प्लेन भयो। म्हणजे अहिले प्लेन अफ लोडिङ अथवा प्लेन अफ बेन्डिङ के भन्न सकिन्छ, वाई जेड प्लेनमा भन्न सकिन्छ। त्यसपछि आएर अब प्लेन अफ रिभेटिङ थाहा पाउनु पर्यो। प्लेन अफ रिभेटिङ भनेको हाम्रो के हुन्छ भन्दाखेरि जुन प्लेनमा रिभेटको क्रस सेक्सन देखिएको छ अथवा रिभेटको सर्कलहरू, जुन हाम्रो क्रस सेक्सनमा सर्कलहरू हुन्छन् ती सर्कल देखिएको छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्लेन अफ रिभेटिङ भनेर भन्छौँ। अब अहिले त हाम्रो रिभेटको क्रस सेक्सनहरू कुन चाहिँ प्लेनमा देखिया छ भन्दाखेरि यतापट्टि हामीले छुट्टै बनाउने हो भने मैले अहिले बुझाउनलाई चाहिँ यसरी बनाएँ। जस्तै यो प्लेन मैले अहिले के बनाएँ, एक्सवाई प्लेन बनाएको छु। एक्सवाई प्लेन यहाँ यसरी रिभेट गरेको छ, यहाँ यसरी रिभेट गरेको छ। चाहिँ अहिले चाहिँ रिभेटहरूको क्रस सेक्सन चाहिँ कुन चाहिँ प्लेनमा देखिया छ, एक्सवाई प्लेनमा देखिया छ, यो एक्सवाई प्लेन भयो। भनेपछि यसबाट चाहिँ हामीले के देखियो भन्दाखेरि चाहिँ यो दोस्रो फिगरमा प्लेन अफ लोडिङ र प्लेन अफ रिभेटिङ चाहिँ के रहेछ भन्दाखेरि फरक रहेछ र एकअर्कासँग परपेन्डिकुलर रहेछ। भनेपछि यो तरिकाले हामीले दुईटा टाइपमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ इसेन्ट्रिकली लोडेड कनेक्सनलाई। अब हामीले चाहिँ बढी फोकस चाहिँ पहिलो टाइपमा गर्छौँ, यसलाई बढी फोकस गर्छौँ पढ्दाखेरि, लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेट भनेर। त्यसको केसमा डिजाइन कसरी गर्ने अथवा एनालाइसिस कसरी गर्ने भन्ने कुरा हेर्छौँ। अब फिगरहरू बनाउनुस् यो पहिला, त्यसपछि अगाडि बढौँ। आज कतिजना पुग्नु भएको छ? आज झन् कम छ त, त्यही गाह्रो छ।
अनि यो अरू साथीहरूले रेकर्डिङ हेरेरै हामी पढ्छौँ भनेका छन् कि के भनेका छन्? त्यस्तै होला सर। सर प्रशान्त सरले 10 क्वेसन मात्र गराउने भन्दै हुनुहुन्थ्यो, पछि 1 क्वेसन गराउनु भएछ, त्यही भएर नि नआउलान् विद्यार्थीहरू त पढ्नलाई। अब ठिकै छ, हामी अगाडि बढौँ। अब हामीले चाहिँ पहिलो केसको बारेमा हेरौँ। पहिलो केस हाम्रो के छ भन्दाखेरि चाहिँ लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ। लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ। र यो क्लासमा चाहिँ एउटा कुरा चाहिँ तपाईहरुले यदि क्लासमा लेख्ने, हिसाब गर्ने भन्ने कामहरू गर्नु भएन भने साह्रै अल्छी लाग्न थाल्छ है। कन्टिन्युअसली सुनि मात्र राख्यो भने, मैले बोलिरहेको छु तपाईहरु सुनि मात्र राख्नु भयो भने त्यो कन्सन्ट्रेसन नै हुँदैन। एकछिनपछि ध्यान कता जान्छ कता जान्छ। त्यही भएर लेख्ने, हिसाब गर्ने अथवा फिगरहरू बनाउने काम गरियो भने चाहिँ त्यसलाई चाहिँ कन्सन्ट्रेसन बनिराखेको हुन्छ। त्यही भएर यो नोट्सहरू क्लासमै अब रेकर्डिङ छ, पछि रेकर्डिङ हेरेरै नोट्सहरू बनाउला भन्ने तरिकाले नजानुस्। त्यो भएपछि तपाईहरुको अहिलेको क्लासमा बसेको केही औचित्य हुँदैन। त्यो अरू साथीहरू नबसे जस्तै तपाईहरुलाई पनि त्यही कुरा भयो। बस्नु नबस्नु खालि एटेन्डेन्स मात्र बन्ने भयो। हैन, क्लासमै बसेर तपाईहरुले प्यारलली मैले पढाउँदै तपाईहरुले सबै लेख्ने, नोट्सहरू बनाउने, हिसाबहरू गर्ने काम गर्नुभयो भने चाहिँ तपाईको कन्सन्ट्रेसन बनिराखेको हुन्छ, कुराहरू बुझिराख्नुहुन्छ। त्यो केही लेखिएन कुराहरू बुझ्न छोडिन्छ। एकछिनपछि 5-10 मिनेटपछि ध्यान कता जान्छ कता जान्छ। लोड एक्टिङ इन द सिमिलर प्लेन अफ रिभेटिङ भन्ने केसलाई हामीले कन्टिन्यू गरौँ। यो केसको हामीले के गरौँ भन्दाखेरि फ्रन्ट भ्यू बनाऊ। यो फ्रन्ट भ्यू भयो है। एउटा फ्रन्ट भ्यू बनाऊ, एउटा टप भ्यू बनाऊ। साइड भ्यू हामीलाई अहिले आवश्यक पर्दैन। भनेपछि फर्स्ट अफ अल त अब टप भ्यू कस्तो हुन्छ होला भन्दाखेरि यो चाहिँ हाम्रो टप भ्यू भयो। यो ब्र्याकेट प्लेट भयो। यहाँ चाहिँ सर्टेन नम्बर अफ रिभेटिङ यसरी गरेको छ। अब यसको फ्रन्ट भ्यूमा चाहिँ हाम्रो यस्तो खालको भयो। अब यस्तो खालको हाम्रो फ्रन्ट भ्यू भयो। अब यसमा चाहिँ लोड चाहिँ यहाँ यसरी लागिरहेछ। लोड भर्टिकली पनि लाग्न सक्छ, इन्क्लाइन पनि लाग्न सक्छ। हामीले के गरौँ भन्दाखेरि अहिलेको लागि लोड चाहिँ इन्क्लाइन लागिराखेको छ भन्ने हिसाबले हेरौँ।
लोड पी भन्ने लोड लागिरहेछ सर्टेन इन्क्लिनेसन, यसलाई चाहिँ अल्फा भनिदिउँ। अब होरिजेन्टलसँग केही डिग्री अफ इन्क्लिनेसनमा लोड लागिरहेछ। त्यसपछि आएर अब सर्टेन नम्बर अफ रिवेटिङ गरेको छ यहाँ। अब रिवेटिङको नम्बर चाहिँ अब मैले जति देखाएको छु तपाईहरुले पनि त्यति नै देखाउनुपर्छ भन्ने चाहिँ छैन, त्यसमा अलिक कम बढी देखाउन सकिन्छ। तर सकेसम्म रिवेट चाहिँ के गरौँ भन्दाखेरि दुईतिर चाहिँ सिमेट्रिक देखाउने प्रयास गरौँ। सिमेट्रिक हुनैपर्छ भन्ने छैन, एउटा लाइनमा 4 वटा अर्को लाइनमा पनि 4 वटा हुनैपर्छ भन्ने छैन। अब अहिले हामीले सिमेट्रिक देखायो भने हामीलाई सजिलो के हुन्छ भन्दाखेरि अब यो रिवेटहरुको कम्बाइन सेजी कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीलाई इस्टिमेट गर्न सजिलो हुन्छ। यो चाहिँ हाम्रो रिवेटको सिजी भयो। अब सिजीबाट पास हुने यो एक्स एक्सिस भयो, त्यसपछि आएर यो एक्सिस चाहिँ हाम्रो के भयो वाइ एक्सिस भयो है। यहाँ चाहिँ यो टप भ्यूमा यहाँ चाहिँ सिजी देखिएको छ, यो चाहिँ हाम्रो एक्स एक्सिस र यो चाहिँ यसरी आएको यो चाहिँ जेड एक्सिस भयो है। टप भ्यू हामीले बनाउनुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ब्र्याकेट प्लेट भयो, ब्र्याकेट प्लेट। अब यो प्लेटकै नाम है, स्टिलको प्लेटलाई ठाउँ ठाउँमा उसको प्रयोग अनुसार चाहिँ फरक फरक नाम दिएको छ। कहीँ ब्र्याकेट प्लेट भनेर भनिन्छ, कहीँ गसेट प्लेट भनेर भनिन्छ। अब जुन खालको प्रयोग छ कहीँ कभर प्लेट भनेर भनिन्छ। अब यस्तो केसमा यदि कलममा प्लेटलाई युज गरेको छ बीमहरूलाई सपोर्ट गर्नलाई भनेपछि यो प्लेटले के गरेको होला बीमलाई सपोर्ट गरेको छ होला र यो जुन पी भन्ने लोड आइरहेको छ त्यो बीमबाट आएको रियाक्सन हो। अब त्यस्तो केसमा प्रयोग गरेको प्लेटलाई चाहिँ हामीले के भन्छौँ ब्र्याकेट प्लेट भनेर भन्ने गर्छौँ। र ब्र्याकेट प्लेटको थिकनेसलाई यहाँ चाहिँ के भनौँ, यसलाई चाहिँ टिबी भनेर भनौँ। यसको थिकनेस टिबी, यो चाहिँ ब्र्याकेट प्लेटको थिकनेस। अर्को यो चाहिँ के हो भन्दाखेरि कलम भयो, यो कलम है। कलमको रूपमा हामीले आई सेक्सन देखाइरहेछौँ। अब आई सेक्सन नै कलमको रूपमा सधैँ प्रयोग गर्नुपर्छ भन्ने हुँदैन, बढी जसो आई सेक्सन प्रयोग गरिन्छ। यो कलमको हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ फ्लेन्ज भन्छौँ है, यसलाई चाहिँ फ्लेन्ज भन्छौँ। यसलाई चाहिँ हामीले वेब भन्छौँ, वेब भन्छौँ है। आई सेक्सनको फ्लेन्ज र वेब भन्छ। यो पनि के भयो फ्लेन्ज भयो। आई सेक्सनमा दुईटा फ्लेन्ज हुन्छ, एउटा वेब हुन्छ। र यो फ्लेन्जको थिकनेसलाई टिएफ भनेर हामीले डिफाइन गरौँ। टिएफ भनेको थिकनेस अफ फ्लेन्ज अफ आई सेक्सन र टिबी भनेको थिकनेस अफ ब्र्याकेट प्लेट भनेर भयो। अब यो दुईटाको थिकनेस हामीले यहाँ मेन्सन गर्नुपर्ने कारण के भन्दाखेरि चाहिँ जुन प्लेटहरूलाई रिवेटले जोडेको छ, दुईटा प्लेटलाई जोडेको छ, एउटा ब्र्याकेट प्लेटलाई जोडेको छ, अर्को कसलाई जोडेको छ आई सेक्सनको फ्लेन्जलाई जोडेको छ, तिनीहरूको थिकनेस चाहिँ हामीलाई चाहिन्छ रिवेटको स्ट्रेन्थ निकाल्नलाई अथवा रिवेट भ्यालु निकाल्नको लागि। अब अर्को कुरा हामीले यहाँ के डिफाइन गर्नु पर्यो भन्दाखेरि चाहिँ इसेन्ट्रिसिटी अफ लोडिङ। अब इसेन्ट्रिसिटी अफ लोडिङ भनेर हामीले के भन्छौँ भन्दाखेरि सिजीबाट लोड एक्ट हुने लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स भनेर भन्छौँ इसेन्ट्रिसिटी अफ लोडिङ। सिजीबाट लोड एक्ट हुने लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स भनेपछि यो डिस्टेन्स। लोड एक्ट हुने लाइनलाई पहिला एक्सटेन्ड गर्नु पर्यो, या सिधा लाइन जस्तो त मेरो अलि भएन, अलि बाङ्गो भयो भनेपछि लोड एक्ट हुने लाइनलाई एक्सटेन्ड गर्नु पर्यो र त्यो लोड एक्ट हुने लाइनसम्मको सिजीबाट परपेन्डिकुलर डिस्टेन्स हो। यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ इसेन्ट्रिसिटी भनेर भन्छौँ यो डिस्टेन्सलाई। अब यदि लोड चाहिँ भर्टिकली लागिराखेको भए है, पी भन्ने लोड चाहिँ भर्टिकली लागेको भए त्यति बेला हाम्रो के हुन्थ्यो इसेन्ट्रिसिटी भनेको यो लोड एक्ट हुने लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स। जस्तै यस्तो केसमा अब यहाँ सिजी छ, यो सिजीबाट यो लोड एक्ट हुने लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स भनेको यो डिस्टेन्स हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो के हुन्थ्यो होरिजेन्टल डिस्टेन्स हुन्थ्यो। अब लोड इन्क्लाइन लागेको छ भने लोड एक्ट हुने लाइनलाई एक्सटेन्ड गर्ने, त्योसँग परपेन्डिकुलर डिस्टेन्स निकाल्ने, त्यसलाई चाहिँ इसेन्ट्रिसिटी भन्ने।
अब यहाँ पहिला यो फिगर बनाइसकेपछि केही टर्महरू डिफाइन गरौँ। अब टिबी टिएफ इसेन्ट्रिसिटी भन्ने कुरा त डिफाइन गरिराख्नु परेन, फिगरमै हामीले देखाइएको छ। पी भनेको लोड, त्यो पनि डिफाइन गर्नु परेन। अल्फा भनेको चाहिँ हाम्रो के भन्दाखेरि लोड एक्ट इन्क्लिनेसन, त्यो पनि डिफाइन गर्नु परेन। बरु हामीले के डिफाइन गरौँ भन्दाखेरि लेट आई भनेको चाहिँ हामीले के भनौँ नम्बर अफ, सरी आई नभनौँ, यसलाई चाहिँ एन भनौँ। एन भनेको हामीले के भनौँ नम्बर अफ रिभेट्स, रिभेट भनेर हामीले डिफाइन गरौँ। अब यहाँ त फिगरमा हामीले 8वटा देखाएको छौँ, जतिवटा पनि हुनसक्छ नम्बर अफ रिभेट। त्यसपछि आएर अर्को के गरौँ भन्दाखेरि डिएनआई भन्ने टर्म डिफाइन गरौँ। डिएनआई भनेको नोमिनल डायामिटर अफ ith रिभेट। जस्तै अब सबै रिभेटको डायमिटर सेम छ भने डिएन1, डिएन2, डिएन3, डिएन4, डिएन5 भनेर अहिले 8वटा छ भने डिएन8 सम्म जाने भयो। आई इक्वल टु के हुन्छ 1 to n सम्म जान्छ है। अब सबै रिभेटको डायमिटर सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ। फरक भएको केसमा चाहिँ के भयो डिएन1 को भ्यालु फरक होला, डिएन2 को भ्यालु फरक होला। त्यो कुरालाई चाहिँ हामीले यहाँ चाहिँ रिप्रेजेन्ट गर्नलाई डिएनआई भन्ने टर्म चाहिँ युज गरेको। अब यसपछि अर्को के भनौँ डिआई भन्ने टर्म युज गरौँ। डिआई भनेको चाहिँ हाम्रो के भयो एउटा नोमिनल डायमिटर हुन्छ, अर्को चाहिँ के हो फाइनल डायमिटर। फाइनल डायमिटर भन्न पनि हुन्छ अथवा डायमिटर अफ होल्स भन्दा पनि हुन्छ। फाइनल डायमिटर अफ ith रिभेट, फाइनल डायमिटर अफ ith रिभेट भयो। त्यसपछि अर्को टर्म हामीले डिफाइन गरौँ। अर्को टर्म के कुरा डिफाइन गरौँ भन्दाखेरि आरआई भन्ने टर्म डिफाइन गरौँ। अब आरआई भन्ने टर्म डिफाइन गर्नलाई पहिला मैले ल्याङ्ग्वेजमा लेख्छु अनि फिगरमा देखाउँला। आरआई भन्ने टर्म चाहिँ के भयो भनेदेखि डिस्टेन्स, रेडियल डिस्टेन्स भनेर भनौँ। रेडियल डिस्टेन्स फ्रम सिजी अफ रिभेट्स, रिभेटहरूको सिजीबाट, सिजी अफ रिभेट्स टु सिजी अफ ith रिभेट। भन्नुको अर्थ ओभरअलको सिजीबाट कुनै एउटाको सिजीसम्मको डिस्टेन्सलाई हामीले चाहिँ के भन्यौँ आरआई भनेर डिफाइन गर्यौँ। अब आई भनेको 1 देखि लिएर जतिवटा रिभेट छ त्यतिसम्म जान सक्ने भयो भनेपछि हाम्रो यहाँ चाहिँ के हुने भयो। जस्तै फर इक्जाम्पल हामीले चाहिँ यो रिभेट नम्बर 1 भनौँ, यसलाई रिभेट नम्बर 2 भनौँ, रिभेट नम्बर 3, 4 यसरी नेमिङ गर्न सकिन्छ। 5, 6, 7, 8 भनेर हामीले 8वटा रिभेट छ भने जस्तै 1 रिभेटको सेन्टर यहाँ छ, ओभरअलको सिजी यहाँ छ, यो दुईटालाई जोड्ने रेडियल लाइन अथवा यो जुन लाइन छ यसलाई चाहिँ हामीले के भन्यौँ R1 भन्यौँ। यसै गरी 7 नम्बरको रिभेट यहाँ छ, यसको सिजी र यो लाइन जोड्नेलाई हामीले के भन्यौँ R7 भनेर भन्यौँ। अब R5 यहाँ छ, अब मैले सबैलाई देखाइनँ, केहीलाई मात्र देखाएँ। अब R1 देखि लिएर R8 सम्म हुन्छ, तीमध्ये मैले यहाँ केहीलाई देखाइरहेको छु, यो R5 भयो भनेपछि ओभरअलको सिजीबाट इन्डिभिजुअलको सिजीसम्मको डिस्टेन्सहरूलाई चाहिँ हामीले आरआई भनेर डिफाइन गर्यौँ। R1, R2, R3 भनेर यसरी हुनसक्छ त्यो चाहिँ। भयो यो। अब यसपछि लेखौँ, यो भयो भने तपाईँ जसरी फिगर बनाउँदै हुनुहुन्छ अथवा केही कुरा लेख्दै हुनुहुन्छ, म चाहिँ अगाडि बढ्न खोजेँ भनेपछि तपाईँहरूले चाहिँ बिचमा भन्नु होला है निर्धक्क रूपमा, सर एकछिन यो सार्न बाँकी छ, यो लेख्न बाँकी छ भनेर। अब त्यसपछि आएर के गरौँ भन्दाखेरि इसेन्ट्रिक लोड P
अब यो जुन इसेन्ट्रिक लोड P भन्ने लागिरहेछ, इसेन्ट्रिक लोड P can be resolved in two loads. यो इसेन्ट्रिक लोडलाई दुईटा लोडमा रिजल्भ गर्न सकिन्छ। एउटा चाहिँ पहिलो के भन्दाखेरि कन्सेन्ट्रिक लोड P acting through CG of rivets, and being parallel to eccentric load, अर्को चाहिँ बेन्डिङ मोमेन्ट P into E। यसरी हामीले दुईटा लोडमा चाहिँ रिजल्भ गर्न सकिन्छ। यहाँ के गरेको हो भन्ने कुरा चाहिँ एकचोटि यता हेरेपछि हामीलाई क्लियर हुन्छ। जस्तै हाम्रो यो ब्र्याकेट प्लेट भयो है, मैले सबै फिगर जस्ट एक्सप्लेन गर्नलाई ब्र्याकेट प्लेट मात्र देखाएको छु। ब्र्याकेट प्लेट हो, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि रिवेटहरुको कम्बाइन सिजी भयो। अनि यहाँ चाहिँ हाम्रो के लागिरहेछ, इसेन्ट्रिक लोड P लागिरहेको छ। अब हामीले चाहिँ यहाँ के गर्यो भन्दाखेरि यो P सँग प्यारलल एउटै पोइन्टमा यसरी दुईटा इक्वल एन्ड अपोजिट फोर्स थप्दियो। यो थप्नु नथप्नु कुरा एउटै हो है, तर यो के छ, P सँग बराबर, यो P सँग म्याग्निट्युड बराबर छ र डाइरेक्सन पनि प्यारलल छ। एउटा चाहिँ सेम डाइरेक्सन र अर्को अपोजिट डाइरेक्सनमा छ। अब यसमा चाहिँ यो फोर्स र यो फोर्स, यो दुईटा फोर्स, यसरी एउटा फोर्स छ, यसरी अर्को फोर्स छ। यो P दुईटै छ, दुईटै एकअर्कासँग प्यारलल छ र दुईटा बीचको यो डिस्टेन्स चाहिँ के छ, इसेन्ट्रिसिटी। हामीले इसेन्ट्रिसिटी भनेको यही डिस्टेन्सलाई भनेको छौँ, यो डिस्टेन्सलाई इसेन्ट्रिसिटी भनेको छौँ, परपेन्डिकुलर डिस्टेन्स है। भनेपछि यसरी यो दुईटा फोर्स इक्वल एन्ड अपोजिट फोर्सहरु भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, कपल भनेर भन्न सक्छौँ, कपल मोमेन्ट भनेर। भनेपछि यो फोर्सलाई हटाएर यसलाई चाहिँ हामीले हटाएर एउटा मोमेन्टले रिप्लेस गर्न सक्छौँ। त्यो मोमेन्ट भनेको P इन्टु E, फोर्स इन्टु फोर्सहरु बीचको परपेन्डिकुलर डिस्टेन्स हुन्छ र त्यसलाई चाहिँ हामीले कपल मोमेन्ट भन्छौँ। भनेपछि अब हामीले चाहिँ के गर्न सक्यो, यसलाई हटाउने र यसलाई हटाएर हामीले यसको ठाउँमा एउटा बेन्डिङ मोमेन्ट थप्न सकिन्छ, P इन्टु E, कपल मोमेन्ट। भनेपछि हाम्रो यहाँको फोर्स के भयो, यहाँको फोर्स रिजल्भ भएर दुईटा फोर्समा कन्भर्ट भयो। एउटा चाहिँ सिजीबाट लागेको फोर्स P भन्ने हो, यो चाहिँ के भयो, कन्सेन्ट्रिक लोड भयो यो चाहिँ। अर्को चाहिँ बेन्डिङ मोमेन्ट भयो, यो चाहिँ के भयो, बेन्डिङ मोमेन्ट भइहाल्यो। कन्सेन्ट्रिक लोड के छ, P भन्ने चाहिँ सिजीबाट लागिरहेछ रिवेटहरुको, र यो हाम्रो जुन ओरिजिनल लोड थियो यो लोडसँग के छ, प्यारलल छ। अब त्यसपछि लेखौं, ड्यू टु these two loads, two type of reaction forces, will develop in rivet। अब दुईटा फोर्स, जस्तै हामीले इसेन्ट्रिक लोडलाई चाहिँ दुईटा लोडमा रिजल्भ गर्न सक्यो भन्ने हो। दुईटा लोडमा रिजल्भ गरिसकेपछि त्यो दुईटा लोडको कारणले अब ब्र्याकेट प्लेटलाई चाहिँ डिस्प्लेस मुभ गराउन खोज्छ है, लोडले चाहिँ ब्र्याकेट प्लेटलाई मुभ गराउन खोज्छ। अब रिवेटहरु छ त्यहाँ, रिवेटहरुले ब्र्याकेट प्लेटलाई मुभ हुनबाट रोक्छ। लोडको कारणले ब्र्याकेट प्लेट मुभ हुन खोज्छ, अब कि त स्लाइड भएर मुभ हुन खोज्ला कि त रोटेट भएर मुभ हुन खोज्ला। त्यसलाई चाहिँ रिवेटहरुले मुभ हुनबाट अथवा डिस्प्लेस हुनबाट रोक्छ। अब रिवेट कुनै पनि कुराले चाहिँ डिस्प्लेसमेन्ट हुनबाट रोकिराखेको छ भने त्यहाँ चाहिँ रिएक्सन डेभलप हुन्छ। जसरी सपोर्टमा रिएक्सन आउँछ त्यसरी नै रिएक्सन डेभलप हुन्छ। भनेपछि अहिले रिवेटमा रिएक्सन डेभलप हुने हो। अब दुईटा खालको लोडको कारणले हुने डिस्प्लेसमेन्टलाई अथवा मुभमेन्टलाई
रिबेटले रोकिराखेको छ भने त्यहाँ दुईटा खालको रिएक्सन डेभलप हुने भयो। अब के रिएक्सन डेभलप हुन्छ भन्दाखेरि चाहिँ पहिलो रिएक्सन भनेको चाहिँ डाइरेक्ट शियर फोर्स, डाइरेक्ट शियर फोर्स, त्यसलाई चाहिँ के भनौँ VDI भनेर भनौँ। अब प्रत्येक रिबेटमा रिएक्सन फोर्स आउँछ है। अब सबै रिबेटमा रिएक्सन फोर्स बराबर पनि हुनसक्छ, फरक पनि हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई के भनियो VDI भनेर भनियो। VDI भनेको ith नम्बरको रिबेटमा डेभलप भएको रिएक्सन फोर्स। अब VDI को बारेमा केही कुरा लेखौँ। इट इज डेभलप्ड ड्यू टु concentric load P हामीले दुईटामा रिजल्भ गरेका थियौं। यसको कारणले चाहिँ डाइरेक्ट शियर फोर्स डेभलप हुन्छ। इट इज डेभलप्ड ड्यू टु concentric load P. It acts along parallel and opposite direction of P. र यो कतापट्टि लाग्छ भन्ने कुरा चाहिँ P भन्ने लोडको प्यारलल र अपोजिट डाइरेक्सनमा लाग्छ, यो VDI भन्ने फोर्स। त्यो कुरालाई हामीले चाहिँ यहाँ देखाउन सकिन्छ। जस्तै फर इक्जाम्पल यही फिगरमा अब यो फिगरमा हाम्रो 1 भन्ने रिबेटमा VD1 भन्ने रिएक्सन फोर्स लाग्छ। यो VD1 भन्ने रिएक्सन फोर्स अथवा VD2 VD3 यो सबै रिएक्सन फोर्सहरु के हुन्छ भन्दाखेरि यो P भन्ने जुन फोर्स छ त्योसँग प्यारलल र अपोजिट हुन्छ। भनेपछि VD1 चाहिँ के हुने भयो भन्दाखेरि P सँग प्यारलल र अपोजिट भनेपछि यसरी लाग्ने भयो। यो एंगल अल्फा हुने भयो, यो VD1 हुने भयो। जस्तै 7 मा अब VD7 भन्ने लाग्छ। यो VD7 चाहिँ के हुन्छ भन्दाखेरि यो पनि P सँग प्यारलल र अपोजिट। अब P भन्ने के गरेको छ होरिजेन्टल सँग अल्फा एंगल बनाएको छ। भनेपछि यो VD7 ले पनि के गर्ने भयो, VD7 ले पनि अलिकति यस्तो देखाइदिनु। VD7 ले पनि यो होरिजेन्टल सँग अल्फा एंगल बनाउने भयो। अब VD5 ले पनि के गर्ने भयो, होरिजेन्टल सँग अल्फा एंगल बनाएर। अब सबैमा नदेखाए पनि हुन्छ, VD5 मा चाहिँ देखाइदिनु ल, ठीक छ। यो चाहिँ VD5 भयो। योले पनि के गर्ने भयो, होरिजेन्टल सँग अल्फा एंगल बनाएर लाग्ने भयो। भनेपछि प्रत्येक रिबेटमा डाइरेक्ट शियर फोर्स डेभलप हुन्छ। VD1 देखि लिएर VD8 अहिले 8 वटा रिबेट छ र प्रत्येक रिबेटमा डेभलप भएको डाइरेक्ट शियर फोर्सको डाइरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि P भन्ने जुन लोड लागिराखेको थियो त्यो P भन्ने लोडसँग प्यारलली र अपोजिट डाइरेक्सनमा लाग्छ। VD1 VD2 VD3 VD4 VD5 सबै चाहिँ के हुन्छ, P सँग प्यारलल र अपोजिट, P सँग प्यारलल र अपोजिट हुन्छ। तपाईहरुले पनि फिगर बनाउनु भएको छ भने त्यो फिगरमा यो कुरा देखाउनु पर्यो। अब यो VD1 को डाइरेक्सन कतापट्टि लाग्छ भन्ने कुरा त देखायौं VDI को। अनि VDI को म्याग्निट्युड कति हुन्छ भन्दाखेरि VDI इक्वल टु P डिवाइडेड बाइ समेसन DI स्क्वायर इन्टु DI स्क्वायर। यो इक्वेसनबाट हामीले VDI को भ्यालु निकाल्न सकिन्छ, जहाँ समेसन DI स्क्वायर भनेको I इक्वल टु 1 टु n।
अब d1 स्क्वायर प्लस d2 स्क्वायर प्लस d3 स्क्वायर, जहाँ di भनेको त डायमिटर अफ रिवेट भन्ने कुरा माथि लेखिसकेका छौँ, फाइनल डायमिटर अफ रिवेट। यो इक्वेसन चाहिँ इफ डायमिटर अफ रिवेट्स आर डिफरेन्ट, यदि फरक फरक डायमिटरको रिवेट प्रयोग गरेको छ भने VDI यो फर्मुलाले निकाल्ने। अब VDI निकाल्ने अर्को फर्मुला पनि छ, VDI इक्वल टु P डिभाइडेड बाई N। N भनेको नम्बर अफ रिवेट्स भइहाल्यो। इफ डायमिटर अफ रिवेट्स आर सिमिलर, यदि सबै रिवेटको डायमिटर सेम छ भने त्यति बेला VDI इक्वल टु P डिभाइडेड बाई N भन्न सकिन्छ, जहाँ N भनेको टोटल नम्बर अफ रिवेट। र यसबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि यदि सबै रिवेटको डायमिटर सेम छ भने डाइरेक्ट सियर फोर्स भन्ने रियाक्सन चाहिँ सबै रिवेटमा बराबर एमाउन्टमा लाग्दो रहेछ। यदि रिवेटहरूको डायमिटर फरक फरक छ भने त्यति बेला चाहिँ डाइरेक्ट सियर फोर्स फरक फरक एमाउन्टमा लाग्ने भयो, सेम छ भने सबैमा सेम एमाउन्टमा लाग्ने भयो। र यो इक्वेसनबाट पनि हामीले एउटा कुरा के भन्न सकिन्छ भन्दाखेरि जुन रिवेटको डायमिटर ठुलो छ त्यसमा चाहिँ बढी एमाउन्ट अफ डाइरेक्ट सियर फोर्स लाग्छ, जुन रिवेटको डायमिटर सानो छ त्यसमा कम एमाउन्ट अफ डाइरेक्ट सियर फोर्स लाग्छ। अब दोस्रो टाइपको दुईटा खालको रिएक्सन फोर्स लाग्छ भनेको थियो। दोस्रो रिएक्सन फोर्स हेरौँ। दोस्रो रिएक्सन फोर्स हाम्रो के छ भन्दाखेरि रोटेशनल सियर फोर्स। रोटेशनल सियर फोर्स, रोटेशनल सियर फोर्सलाई हामीले VMI भनेर रिप्रेजेन्ट गरौँ, रोटेशनल सियर फोर्स। र त्यहाँ पहिलो कुरा के लेखौँ भन्दाखेरि it is developed due to bending moment P into E। P into E भन्ने बेन्डिङ मोमेन्टको कारणले अब लोडलाई दुईटामा रिजल्भ गर्न गरेका थियौँ, एउटा एक कन्सेन्ट्रिक लोड, अर्को बेन्डिङ मोमेन्ट। कन्सेन्ट्रिक लोडको कारणले डाइरेक्ट सियर फोर्स भन्ने रियाक्सन आउँछ र बेन्डिङ मोमेन्टको कारणले रोटेशनल सियर फोर्स भन्ने रियाक्सन आउँछ। इट इज डेभलप्ड ड्यू टु बेन्डिङ P into E। त्यसपछि आएर इट एक्ट्स perpendicularly to the radial line RI। अब त्यो RI भन्ने रेडियल लाइन त हामीले माथि डिफाइन गरिसकेका छौँ, RI भन्ने रेडियल लाइन है। RI भन्ने रेडियल लाइन के हो, R1 R2 R3 R4 यिनीहरू चाहिँ के भयो रिवेटको सेन्टरबाट ओभरअल रिवेटको सेन्टरसम्मको लाइनलाई RI भनेर भन्यो। अब 1 नम्बरको रिवेटको सेन्टरबाट ओभरअलको सेन्टरसम्म, 2 नम्बरको रिवेटको सेन्टरबाट ओभरअलको सेन्टरसम्म तिनीहरूलाई चाहिँ R1 R2 R3 भनेर हामीले डिफाइन गरेको छौँ। इट एक्ट्स परपेन्डिकुलर टु रेडियल लाइन RI। त्यसपछि अर्को चाहिँ VMI को इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि VMI इक्वल टु P into E डिभाइडेड बाई समेसन P into E डिभाइडेड बाई समेसन DI स्क्वायर इन्टु RI स्क्वायर मल्टिप्लाइड हो यो बिचमा DI स्क्वायर इन्टु RI स्क्वायर RI स्क्वायर इन्टु DI स्क्वायर इन्टु RI। यो इक्वेसनबाट हामीले चाहिँ VMI को भ्यालु निकाल्न सकिन्छ। इफ डायमिटर अफ रिवेट्स आर डिफरेन्ट, इफ डायमिटर अफ रिवेट्स आर डिफरेन्ट, फरक फरक डायमिटरको रिवेट छ भने यो इक्वेसन प्रयोग गरेर हामीले रोटेशनल सियर फोर्स निकाल्न सकिन्छ। अब VMI इक्वल टु P into E डिभाइडेड बाई समेसन RI स्क्वायर इन्टु
आरआई। यो इक्वेसन चाहिँ हामीले के को लागि प्रयोग गर्न सकिन्छ बीएमआई निकाल्नको लागि कति बेला चाहिँ इफ डायमिटर अफ रिवेट्स आर सिमिलर, सबै रिवेटको डायमिटर सेम छ भने त्यति बेला चाहिँ यो इक्वेसन प्रयोग गर्न सकिने भयो। यो फर्मुलाहरू हामीले सम्झिराख्नु पर्ने भयो यो प्रब्लम गर्नलाई। अब यहाँ डाइरेक्सनको केसमा चाहिँ के भनेको थिएँ मैले एउटा दुईटामा देखाइदिन्छु। जस्तै फर इक्जाम्पल अलिकति ठुलो फिगर बनाएर, जस्तै यो चाहिँ हाम्रो अब ब्र्याकेट प्लेट यहाँ चाहिँ एउटा रिवेट छ, यहाँ अर्को रिवेट छ, यसरी यहाँ रिवेटहरू छ है। यो चाहिँ ओभरअलको सिजी भयो। जस्तै यो रिवेट नम्बर 1 भयो, रिवेट नम्बर 2, 3, 4 भयो। अहिले मैले 4वटा मात्र देखाएको छु। अब यसको सिजीबाट यहाँसम्म जोड्ने लाइनलाई यसलाई चाहिँ के भन्छौँ आर भन्छौँ। यो R4 भयो। यसको सिजीबाट यहाँसम्म जोड्ने लाइनलाई R1 भन्छौँ, R2, R3 यसरी होला। जस्तै यो चाहिँ के भयो R2 भयो। अब हाम्रो यसमा चाहिँ के भनेको छौँ भन्दाखेरि VM1 VMI भनेको VM1 VM2 VM3 हुनसक्छ। VM1 भनेको चाहिँ के हुन्छ यो R1 भन्ने लाइनसँग परपेन्डिकुलरली लाग्छ। अब R1 भन्ने लाइन भनेको सँग परपेन्डिकुलर यसरी, अब यो पनि VM1 हुन सक्ने भयो, यो पनि VM1 हुन सक्ने भयो है। यो पनि परपेन्डिकुलर छ, यो पनि परपेन्डिकुलर छ। अब कतापट्टि लाग्छ भन्दाखेरि चाहिँ अब यो फोर्स डेभलप हुने भनेको बेन्डिङ मोमेन्टको कारणले हो, P इन्टु E। अब P इन्टु E भन्ने बेन्डिङ मोमेन्ट चाहिँ जसरी लागेको छ, जस्तै यो बेन्डिङ मोमेन्ट अहिलेको अनुसार क्लकवाइज लागेको छ भने त्यति बेला चाहिँ VM1 अथवा VM ले रोटेसनल सियर फोर्सले दिने बेन्डिङ मोमेन्ट CG को एबाउटमा के हुनु पर्यो एन्टी क्लकवाइज हुनु पर्यो। भनेपछि त्यति बेला चाहिँ यो CG मा बसेर हेर्दाखेरि यसले चाहिँ उल्टो घुमाउनु पर्यो, P इन्टु E सँग उल्टो घुमाउनु पर्यो है। भनेपछि यसरी लाग्ने VM1 यसरी लाग्ने भयो। VM4 भनेको यो R4 भन्ने लाइनसँग परपेन्डिकुलरली यसरी VM4 लाग्ने भयो, यो परपेन्डिकुलर हुने भयो। त्यसरी VM3 भनेको चाहिँ यहाँ चाहिँ R3 भन्ने लाइनसँग परपेन्डिकुलरली, R3 भन्ने लाइनसँग परपेन्डिकुलर यसरी यसरी VM3 लाग्ने भयो। अब VM2 पनि सेम तरिकाले भयो। यो भनेको यो लाइनसँग परपेन्डिकुलरली यो चाहिँ VM2 भयो, यसरी लाग्ने। भनेपछि R1 R2 R3 भन्ने लाइनहरुसँग परपेन्डिकुलरली लाग्छ। अब परपेन्डिकुलरली भनेर मात्र नपुग्ने केसमा के भन्नु पर्यो भन्दाखेरि हाम्रो P इन्टु E भन्ने जुन बेन्डिङ मोमेन्ट छ त्यसको चाहिँ अपोजिट डाइरेक्सनमा लाग्छ भनेर भन्नु पर्यो। अब यही ठाउँमा हामीले चाहिँ जस्तै अब VD देखाउने हो भने VDI1 VD2, अब VD1 VD2 भनेको हाम्रो चाहिँ अब P भन्ने फोर्ससँग प्यारलल। अब P भन्ने फोर्स भर्टिकल भएको भए सजिलो हुन्छ, यसरी VD1 भनेर देखाउन सकिन्थ्यो P भन्ने फोर्स भर्टिकल भएको भए। अब P भन्ने फोर्स इन्क्लाइन छ भने त्यति बेला चाहिँ होरिजेन्टलसँग जति डिग्रीको इन्क्लिनेसन छ त्यो, जस्तै यो चाहिँ के भयो VD1 भयो, यो चाहिँ के भयो VD2 भयो, यो चाहिँ के भयो सरी VD4 भयो, यो चाहिँ अब यो चाहिँ के भयो VD3 भयो, यसरी यो चाहिँ के भयो VD2 भयो। भनेपछि VD1 VD2 VD3 हरू चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ P भन्ने फोर्ससँग प्यारलल र अपोजिट लाग्ने भयो। अब एउटै रिवेटमा दुईटा फोर्स लागिरहेछ, दुईटा रियाक्सन लागिरहेछ। एउटा चाहिँ डाइरेक्ट शियर फोर्स भन्ने रियाक्सन लागिरहेछ VD, अर्को चाहिँ रोटेसनल शियर फोर्स भन्ने रियाक्सन लागिरहेछ VM। अब दुईटा लागिरहेछ नि, दुईटाको रिजल्टेन्ट निकाल्न सकिन्छ। भनेपछि त्यहाँ नेक्स्टमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि रिजल्टेन्ट अफ VDI एन्ड VMI, त्यसलाई चाहिँ हामीले के भनौँ VRI भनौँ, can be determined using दुईटा भेक्टरको रिजल्टेन्ट भनेको चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि
VDI square plus VMI square plus twice VDI VMI cos theta I यो तरिकाले निकाल्न सकिन्छ जहाँ cos theta I भनेको चाहिँ के भयो भन्दाखेरि जस्तै यो थीटा 1 है यो चाहिँ के भयो थीटा 2 भनेपछि थीटा I भनेको चाहिँ हाम्रो के भयो एंगल बिट्विन VDI एन्ड VMI बीचको एंगल भयो एंगल बिट्विन VDI एन्ड VMI टु बी सेफ हुनलाई के हुनु पर्यो भन्दाखेरि VRI should be less than or equal to रिवेट भ्यालु अफ ith रिवेट यो इक्वेसन सेटिस्फाई भएपछि सेफ अनसेफ भन्न सकिन्छ जहाँ चाहिँ RVI भनेको चाहिँ के भयो हाम्रो रिवेट भ्यालु अफ ith रिवेटको रिवेट भ्यालु अब रिवेट भ्यालु भन्ने कुरामा त हामीलाई थाहा छ रिवेट भ्यालु भनेको के हो सर कता जानु भएको छ ए प्रज्वल
के भयो किन कराएको के खाने गर्छ मार्छु म तिमीलाई केटाहरू मलाई न्यु नगर्छ है मलाई जो पनि अहिले हानिदिन्छु म त यहाँ रिस उठिरहेको छ जति प्रजोले सरलाई कहाँ पठाइदियो जोनलाई नि मलाई मात्र भन्छ अनिलमा कराइ छ मलाई मैले हाने जस्तो केटाहरू प्रजोल सर खोइ त सर मेरो घरमा आउनु भएको छ चिया खाना तिमीले कहाँ पठाइदियो यार सरलाई हेट बोलाऊ बोलाऊ केटाहरू कति हल्ला गरेको पढाउन थाल्यो के हो यार प्रजोले सरलाई कहाँ पठाइदियो कहाँ यार सरले के कान्दै सरलाई के कान्दैको खतरा केटाहरू ल टिका ओ टिका भन त मानुस कहाँ छौ अहिले रुममा छाता उडेको ठाउँतिर त गएको छैन अनि जाँदैछु नि यार अगाडि हुन्छ खतरा